कार्यव्यवस्था समितिको बैठकमा नेपाली कांग्रेसलाई सांसद आइजिपीको जवाफ। सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको कुनै पनि संलग्नता छैन। दुर्गा प्रसाईका बडीगार्डको हतियारबारे छानबिन गर्न जोडदार माग। दुर्गा प्रसाईका सुरक्षा गार्डलाई घर बाहिर हतियार बोक्ने कुनै अनुमति दिएको छैन। गृह सचिवको भनाई, दुर्गा प्रसाई के जेल जान सक्छन् त? यस्तो छ कानुनी आधार। कार्यव्यवस्था समितिको बैठकमा रवि लामिछानेको स्पष्टीकरण। सहकारीको रकम अपचलनमा मेरो कुनै संलग्नता छैन, म दोषी छैन। सुन्दरमणि दीक्षितको आरोप, प्रचण्डलाई विश्वास गर्न सकिँदैन। कृष्णबहादुर महरा छुटाउन उनकै पहल हो। जनार्दन शर्माको कारण केपी शर्मा ओलीसँग प्रचण्डको सम्बन्ध बिग्रिने खतरा। माओवादी बैठकमा यस्तो गम्भीर छलफल। सहकारी प्रकरणमा मेरो नाम मात्र उल्लेख छ, अन्य संलग्नता कुनै छैन। रवि लामिछाने। कांग्रेस सभापति शेरबहादुर देउवाले बोलाए। इलाम क्षेत्रमा दुईका उम्मेद्वारका आकांक्षीलाई छलफलमा। राज्य व्यवस्थाको बैठकमा उठ्यो दुर्गा प्रसाईको हतियारको विषय। एसी परीक्षा सहजी पास गर्न अपनाउन सकिन्छ यस्ता पिएसओ गाडी छाडेर हिँडेपछि कृष्णबहादुर महरालाई पक्राउ गर्नु परेको थियो। आइजिपी वसन्तबहादुर कुँवर। गृहमन्त्री रवि लामिछानेको स्पष्टीकरण। सहकारी प्रकरणमा मलाई फसाउन खोजियो, मेरो कुनै कसुर छैन। रविको नैतिकतामाथि प्रश्न उठाएपछि रमेश खरेलसँग माग्यो रासोपाले स्पष्टीकरण। रविको विषयमा ठाडो उजुरी मात्रै परेको हो, थप प्रमाण आएको छैन। आइजिपी वसन्तबहादुर कुँवरको दाबी। रवि लामिछानेका विषयमा कुनै तथ्य प्रमाण छैन। कांग्रेसले प्रतिशोध साध्न खोज्यो। मलेसिया सरकारले असहयोग गरेका कारण जिब्राईलाई पक्राउ गर्न नसकेको रवि लामिछानेको स्पष्टीकरण। भरतपुर आउने पर्यटकले अब नरभक्षी बाघ देख्न पाउने। राष्ट्रिय सभाको गरिमालाई उच्च बनाउने अध्यक्ष नारायणप्रसाद दाहालको भनाई। बिहिबारदेखि सुरु हुने एससीको परीक्षाको सम्पूर्ण तयारी पुरा। 35 अङ्क ल्याउनै पर्ने, नत्र फेल भइन्छ। नेपाली कांग्रेसले आज पनि उठायो रवि लामिछानेको राजीनामाको विषय। गृहमन्त्री रवि लामिछानेलाई सांसद बडुको प्रश्न। सहकारी ठगीमा तपाईँको नाम मात्रै मिलेको हो कि अनुहार पनि मिलेको हो? अवैध लागु औषधसहित चितवन र झापाबाट 6 जनालाई प्रहरीले समात्यो। 4 जना मृत अवस्थामा फेला। एक्लो छोरा थिए लोकेन्द्र शाही, जसले श्रीमती लाला बाल र परिवार बिर्सिएर लहटमा कडारीमा हम्फाले, तर अहिलेसम्म पनि भेटिन सकेन। उनको सब वैदेशिक रोजगारीमा पठाइदिन्छ भनी ठगी गरेको आरोपमा 3 जना पक्राउ। गठबन्धन टुटेपछि प्रचण्डलाई भेट्न मध्यरातमा बालुवाटार पुगे कांग्रेस सभापति शेरबहादुर देउवा। लामो समयपछि देउवा र प्रचण्डको विशेष भेट। के हो त वास्तविकता? नेकपा माओवादी केन्द्रले दुवै ठाउँमा आफ्नै उम्मेद्वार उठाउने। अमेरिकी राजदूतसँग राप्रपा अध्यक्ष लिङदेनको भेट। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा चाहिँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकबिन हाम्रो समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक वसन्तबहादुर कुँवरले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको कुनै पनि संलग्नता नभेटिएको जवाब दिएका छन्। आज बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नमा जवाब दिँदै आइजिपी वसन्तबहादुर कुँवरले लामिछानेको सहकारी ठगीमा कुनै पनि तथ्यगत प्रमाण फेला नपरेको जानकारी गराएका हुन्। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरू दिलेन्द्र प्रसाद बडु, हृदय राम थानी लगायतले सहकारी ठगीमा गृहमन्त्री जोडिएको विषय उठाएका थिए। जवाब दिने क्रममा आइजिपी वसन्तबहादुर कुँवरले भने ठाडो उजुरीको रूपमा जो इस्यु आयो दर्ता भएको छ, तर अनुसन्धान गर्दा तथ्य प्रमाण भेटिएन, कानुनको दायरामा पनि पर्ने अवस्था आएन। उनले गृहमन्त्रीतर्फ हेर्दै भने अहिले साङ्केतिक रूपमा रवि लामिछाने भन्ने भएको छ, त्यो विषयमा अहिलेसम्मको कुनै तथ्य प्रमाणका आधारमा कुनै पनि आधार देखिँदैन। साथै महानिरीक्षक आइजिपी वसन्तबहादुर कुँवरले नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ गरी छाडिएको विषयमा सांसदहरूले उठाएको प्रश्नमा जवाब दिएका छन्। 9 सुन
तस्करी प्रकरणमा जोडिएका महरा भाग्न खोजेपछि पक्राउ परेको विषय के हो भनेर सांसदहरूले बुधबार राज्य व्यवस्था तथा सुशासन समितिमा आइजिपी कुँवरलाई प्रश्न गरेका थिए। त्यस विषयमा आइजिपी कुँवरले जवाब दिँदै महराले पिएसओ र गाडी छाडेर हिँडेपछि आफूहरूलाई भाग्न खोजेको भन्ने आवाज भएको बताए। सुरुमा आफूहरूले महराको स्वास्थ्य अवस्थाबारे सचेत भएर लचिलो हुने हो कि भन्ने विषयमा छलफल भएको उनको भनाइ छ। कानुनी दायरामा ल्याउनुपर्छ भन्ने बारेमा प्रधानमन्त्री, उपप्रधान तथा गृहमन्त्री लगायतसँग छलफल भएको उनको भनाइ छ। तर सहयोग नगर्ने हो कि भन्ने आवाज हुन थालेपछि पक्राउ गरी काठमाडौँ ल्याइएको आइजिपी कुँवरले जानकारी दिए। म यहाँ त्यो शब्द प्रयोग गर्दिनँ, तर हामीलाई आवाज भयो। आवाज भएको कारणले हामीलाई सहयोग नगर्ने हो कि सहयोग गर्ने अवस्था भएन भने हामीलाई समस्या आउँछ भनेर त्यो अवस्थामा ल्याएका हौँ उनले भने। त्यति बेला उहाँले पिएसओ र गाडी छाडेर हिँड्नु भएको थियो। यो सम्मको सङ्केत गरेपछि यहाँहरूले अनुमान गर्न सकिन्छ। ल्याउँ हाजिर जवानीमा छाडिएको विषयमा भने उनीमाथि पहिले पनि अनुसन्धान भइरहेको र सुनको अवैध पैठारी तस्करी सम्बन्धी जाँच आयोगले औल्याएका विषयहरूमाथि अनुसन्धान गरिएको जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी अघिल्लो वर्ष ठिक यति बेला अहिलेका गृहमन्त्री रवि लामिछाने र पूर्व डिआइजी रमेश खरेलको दुई ज्यान एक मन थियो। एकअर्काको प्रशंसामा यी दुईले व्यक्त गरेका शब्दलाई एक ठाउँमा राख्ने हो भने एउटा पुस्तकको ठेलिने बन्छ। एकअर्काको प्रशंसा गरे पनि नथाक्ने रवि लामिछाने र खरेलले एकअर्कालाई गृहमन्त्री र भावी प्रधानमन्त्री समेत भन्न भ्याएका थिए। त्यो समय थियो जति बेला रासोपामा अन्य थुप्रै नेताहरू हुँदाहुँदै पनि रविले रमेश खरेललाई बाह्रबाट चुनाव लड्ने गरी टिकट दिए। अघिल्लो साल वैशाखमा भएको उपनिर्वाचनमा रवि चितवनबाट र खरेल बाह्रबाट चुनाव लडेका थिए। डाँसोडी माग्ले तनहुँबाट उम्मेद्वार थिए। उपनिर्वाचनमा लडेका दुईजना रासोपाका नेता र रवि र वाग्लेले शानदार जित हात पार्दै गर्दा र खरेलले लज्जाजनक हार बेहोरे चुनाव हारे पनि खरेललाई आशा थियो कुनै सम्मानजनक पद पाउँछु भन्ने। सम्मानजनक पद नपाएपछि खरेल बिच्किएका छन्। एन्टी करप्सन नेटवर्क एसियन र स्पेस 4K टेलिभिजनको सहकार्यमा सञ्चालित टेलिभिजन कार्यक्रम जनता जनार्दनमा प्रस्तुत भए। पार्टीबाट अनौपचारिक रूपमा अलग भए टेलिभिजन कार्यक्रमको एक एपिसोडमा उनले रविको नैतिकतामाथि प्रश्न उठाएका छन्। कार्यक्रम प्रस्तुत गर्ने क्रममा उनले आफैमाथि उजुरी परेको अवस्थामा गृहमन्त्री बन्नु उचित नभएको भन्दै कडा व्यङ्ग कसे। त्यसपछि खरेललाई रासोपाको केन्द्रीय अनुशासन आयोगले स्पष्टीकरण सोधेको छ। आयोगले पार्टीको जानकारी बिना पार्टीसँग सम्बन्धित विषयमा विभिन्न सञ्चार माध्यमहरूमा अभिव्यक्ति दिएको भन्दै स्पष्टीकरण सोधेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरिसकेको भनेर दिएको अभिव्यक्तिप्रति यस आयोगको ध्यान आकर्षण भएको छ। आयोग प्रमुख डा भरतमणि देवकोटाद्वारा हस्ताक्षर पत्रमा भनिएको छ, पार्टी परित्याग गरेको हो होइन, सत्य तथ्य बेहोरा सहित 3 दिनभित्र लिखित रूपमा स्पष्ट पारिदिन अनुरोध छ। पार्टीले सोधेको स्पष्टीकरणको जवाब खरेलले बुधबार पठाएका छन्। उनले भने आफूले अब पार्टी औपचारिक रूपमै त्यागिसकेको बताएका छन्। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणमा मेरो नाम बाहेक केही नभएको बताएका छन्। बुधबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले सहकारीमा आफ्नो नाम मात्र उल्लेख रहेको तर त्यसबाहेक अरू केही पनि नभएको बताएका हुन्। उनले यो विषयमा अदालतमा समेत मुद्दा दर्ता भएको आफूले सुनेको र त्यसमा आफ्नो नाम नरहेको बताएका छन्। गृहमन्त्री लामिछानेले यो विषयमा जहाँ प्रश्न उठ्छ त्यही उत्तर दिने बताउँदै आफैमाथि उठेका प्रश्नको जवाब दिने बताए। समितिमा लामिछानेले आफूले कुनै किसिमको राजनीतिक पूर्वाग्रह नराखी काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले दुर्गा परसाईले हतियार बोकेको विषयमा कानुनले दिएको भन्दा बढी अधिकार दिएको पाइएको बताउँदै यस विषयमा मन्त्रालयले अनुसन्धान गरिरहेको जानकारी दिए। दर्शक महानुभाव, त्यसगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बलात्कारपछि हत्या गरेकी कञ्चनपुरकी किशोरी निर्मला पन्तको विषयमा आफ्ना लागि अत्यन्तै महत्त्वपूर्ण सवाल भएको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबार बसेको बैठकमा सांसदहरूको प्रश्नको जवाब दिने क्रममा उनले निर्मला पन्तको विषय गम्भीर भएको उल्लेख गरे। लामिछानेले देशकै लागि निर्मलाको परिवारले न्याय पाउनुपर्ने बताएका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाकी 13 वर्षीय किशोरी निर्मला पन्तको 2075 साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। महेन्द्रनगरमा साथीको घरबाट हराएकी किशोरी पन्तको मृत शरीर भोलिबाट उनकै गाउँ उल्टा खामको उखुबारीमा फेला परेको थियो। त्यसबेला स्थानीय बासिन्दाले हत्याकाण्डमा प्रहरीको हात रहेको भन्दै छानबिनमा गरेका थिए। प्रहरी विरुद्ध भएको प्रदर्शनमा गोली लागेर एकजनाको मृत्यु समेत भएको थियो। त्यसपछि भदौ 7 गते सरकारले उक्त घटना छानबिनका लागि विशेष समिति गठन गरेको थियो। छानबिन समितिले घटनाको अनुसन्धानमा प्रहरीले लापरवाही गरेको प्रतिवेदन दिएको थियो। त्यो घटना टुङ्गो लगाउन प्रहरीले कैयौँ अनुसन्धान टोली बनाए पनि अझै अनुत्तरित छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बटुलले सहकारी प्रकरणलाई निष्पक्ष रूपमा छानबिन गर्न गृहमन्त्री लामिछानेले राजीनामा दिनुपर्ने बताएका छन्। बुधबार प्रतिनिधिसभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद बटुलले सहकारीको रकम हिराबिना प्रकरणमा गृहमन्त्री लवी लामिछानेको पनि नाम जोडिएको भन्दै निष्पक्ष छानबिनका लागि पद छोड्नु उपयुक्त हुने बताए। उनले छानबिनको निष्पक्षता र विश्वसनीयता सुनिश्चित गर्न गृहमन्त्रीले राजीनामा दिनुपर्ने अडान राखे। उनले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा कांग्रेस सांसद विनोद चौधरीलाई छानबिन गर्ने भनी सभामुखलाई परेले पत्र लेखेको प्रति असन्तुष्ट व्यक्त गरेका छन्। उनले संविधानको कुन व्यवस्था अनुरूप सांसदको छानबिन गर्दैछ भनी पत्र लेखेको हो भनेर स्पष्ट पार्न आग्रह गरे। उनले सांसद चौधरीमाथि पूर्वग्राही भएर अनुसन्धान गरिएको आशंका पैदा भएको बताए। बडुले भने कसैमाथि छानबिन हुँदैछ भनेर पूर्व जानकारी गराइदिएर चिठी लेख्नुपर्ने कारण के रहेछ? यो कसलाई ह्यारेसमेन्ट गर्ने मात्रै उद्देश्य हो कि अनुमान त जे पनि लगाउन सकिने भयो? सहकारी प्रकरणमा आरोपित कति समातिए? 1 करोड रुपियाँ रवि लामिछानेको नाममा जब्बा भएको भन्ने आयो। उहाँले छानबिन नसकिदासम्म जिम्मेवारीबाट बाहिरिन्छु भनेर गर्दा हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। सांसद बडुले सांसद विनोद चौधरीलाई अनुसन्धान गरेर सताउन खोजेको प्रश्न समेत गरेका छन्। त्यसगरी आउनुहोस् अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। गैराती 10 बजे प्रचण्डलाई भेट्न देउवा प्रधानमन्त्री निवास बालुवाटार पुगेका हुन्। प्रधानमन्त्री प्रचण्ड र देउवाबीच झण्डै 1 घण्टा लामो छलफल भएको बालुवाटार स्रोतले बतायो। भेटमा टीआरसी विधेयक वैशाख 15 गते पनि हुने उपनिर्वाचन लगायतका समसामयिक विषयमा छलफल भएको स्रोतको दाबी छ। मंगलबार दिउँसो राष्ट्रिय सभाका संसदीय दलका नेता कृष्णप्रसाद सिटोला र प्रधानमन्त्री प्रचण्ड बीच छलफल भएको थियो। त्यस प्रस्ताव कांग्रेसका अन्य नेता लिएर सभापति देउवा बालुवाटार पुगेको बताइएको छ। भेटमा देउवाले आन्तरिक रूपमा गम्भीर छलफल नगरी गठबन्धन परिवर्तन गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका थिए। नयाँ गठबन्धन बनेपछि प्रचण्ड र देउवाजी बीच यो पहिलो पटक भेटवार्ता हो। उनीहरूको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। जिल्लाको रेब्दीकोट गाउँपालिका 1 बिहा स्थित करामदीमा मंगलबार 1 किशोरी मृत फेला परेकी छिन्। सोही ठाउँकी 19 वर्षीय पद्मा सुनार मृत फेला परेको वडा अध्यक्ष चिरञ्जीवी पोखरेलले जानकारी दिए। उनी बिहान घरभन्दा केही टाढा रहेको धारामा नुहाउन गएकी थिइन्। दिउँसो 3 बजेसम्म पनि घर नफर्केपछि परिवारले खोजी गरेका थिए। खोज्दै जाँदा घरभन्दा केही पर गोरेटो बाटोमा उनले बोकेको डोको, बाटा, बाल्टिन र कपडा फेला परेको थियो। बाटोभन्दा तल खरबारीमा उनको शव फेला परेको पोखरेलले बताए। धारिलो हतियार प्रहार गरेर हत्या गरिएको हुन सक्ने आशंका छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक नरेन्द्र चक्र सहितको प्रहरी टोलीले अनुसन्धान गरिरहेको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली राजनीतिमा छट्टुहरू हाबी हुन थालेको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित नेपालको लोकतान्त्रिक आन्दोलन र नवीन्द्र राज जोशी विषयक अन्तर्क्रिया सम्बन्धमा बोल्दै उनले यस्तो बताएका हुन्। रासपाका नेताहरूप्रति लक्षित गर्दै महामन्त्री गगन थापाले मुलुकमा छट्टुहरू राजनीतिमा आउने र लटरपटर पार्ने काम सुरु गरेको आरोप समेत लगाए। उनले मुलुकलाई छट्टु भन्दा पनि गते र मते दुवै भएको नेताहरू जरुरी रहेको बताएका छन्। झुक्काउने खालका छट्टुहरू नेपाली राजनीतिले नचाहेको महामन्त्री थापाको भनाइ छ। उनले भने राजनीतिमा छट्टुहरू हाबी हुन थाले। छट्टुहरू त आउँछ, लटरपटर पार्छ, झुक्का हामीले गति र मती दुवै भएको मान्छे चाहियो। यो बेला हामीले मती पनि ठिक राख्नुपर्नेछ। हामीले आफ्नो घरभित्रको फोहोर पनि ठिक गर्नुपर्नेछ। हाम्रो कतिपय ठाउँमा मती बिग्रेको छ, त्यसलाई ठिक गर्नुपर्छ। महामन्त्री थापाले कांग्रेसभित्र पनि मती बिग्रेका नेताहरू भएको भन्दै त्यसमा सुधार गरेर अगाडि बढ्नुपर्ने स्वीकार गरेका छन्। दर्शकबिन आउनुहोस् त्यसैगरी अर्को खबरतर्फ लागौं। मेडिकल व्यवसायी दुर्गा प्रसाईका बडीगार्डले हतियार बोकेको विषय कानुन सम्मत रहेको भन्दै तत्काल रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। बन्दी प्रत्यक्षीकरणको रेटमाथि सुनाई गर्दै सर्वोच्चका न्यायाधीश नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले हतियार सहित पक्राउ परेका प्रसाईका बडीगार्ड रामकुमार धिमाल र दीपक खड्कालाई छान्न आदेश दिएको हो। लाइसेन्स सहितको हतियार बोक्दा प्रहरीले पक्राउ गरेको भन्दै उनीहरूका परिवारले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रेट दायर गरेका थिए। उनीहरू यही चैत्र 5 गते सर्वोच्च परिसरबाट हात हतियार सहित पक्राउ परेका थिए। उनीहरूका साथबाट लाइसेन्स प्राप्त हतियार, त्यसमा लाग्ने गोली बरामद गरिएको थियो। उनीहरूको साथबाट जर्मनीमा बनेको स्वचालित हतियार र त्यसमा लाग्ने 100 थान गोलीका साथै 4 थान म्यागजिन पनि बरामद गरिएको थियो। अदालतभित्र हतियार लैजान नपाइने भएकाले अर्का बडीगार्ड धिमाललाई बोक्न दिनुलाई अन्यथा भन्न नमिल्ने अदालतले उल्लेख गरेको छ। आदेशमा इजाजत लिएर शर्तसहित हतियार बोकी हिँडेको कार्यलाई प्रचलित कानुनले कसुर गरेको नदेखिएको भनिएको छ। सर्वोच्च अदालतले इजाजत पत्र दिन नहुने हतियार बोक्नका लागि इजाजत पत्र दिएको विषयमा भने छानबिन गर्न आदेश दिएको छ।
दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्पादन वृद्धि र रोजगारी प्रवर्धन हुने गरी नयाँ कार्यक्रम प्रस्तुत गर्न राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा मंगलबार राष्ट्रिय योजना आयोगका नवनियुक्त सदस्यहरूसँगको छलफलमा प्रधानमन्त्री दाहालले विद्यमान समस्या समाधान गर्ने गरी योजना तयार गर्नुपर्नेमा जोड दिए। उत्पादन र रोजगारी न्यून हुनु देशको प्रमुख समस्या भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले अर्थतन्त्रको हरेक क्षेत्रमा समस्या देखा पर्ने, एक क्षेत्रको समस्या समाधान गर्न खोज्दा अर्को क्षेत्रमा समस्या झन बल्झिने अवस्थालाई सम्बोधन गर्न जरुरी रहेको बताए। आयोगले सरकारको ट्याङ्कका रूपमा निर्वाह गर्नुपर्ने भूमिकालाई अझ प्रभावकारी बनाउनेछ भन्ने विश्वास लिएको छु। दाहालले भने आगामी दिनमा योजनाहरू प्रभावकारी एवं तथ्यमा आधारित हुनुपर्नेछ। उनले तथ्याङ्क प्रणालीलाई सुदृढ तुल्याई तथ्यमा आधारित नीति निर्माणमा ध्यान दिन निर्देशन दिए। मलाई विश्वास छ अहिले बनेको नयाँ टिमले राष्ट्रिय योजना आयोगको काम कारबाहीलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनेछ। प्रधानमन्त्री दाहालले भने यसबाट योजना निर्माण, अध्ययन, अनुसन्धान र विकास निर्माणका आयोजनाहरूको कार्यान्वयनलाई सहजीकरण गर्ने दिशामा गति पैदा गर्नेछ। प्रधानमन्त्री दाहालले 16औं योजनाको कार्यान्वयन अन्तिम चरणमा पुगेको योजनालाई अन्तिम रूप दिने प्रक्रिया अगाडि बढाउन र योजनामा प्रस्ताव गरिएका रणनीति र कार्यक्रमहरूलाई आगामी वर्षको बजेट निर्माणको क्रममा समावेश गर्न आयोगलाई निर्देशन दिएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको रकम हेरबिना प्रकरणमा पक्राउ परेका दिपेश पुनसहित 5 जनामाथि प्रहरीले विज्ञ टोलीको सहायतामा अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा जोडिएका पुनसहित पदाधिकारी एवं कर्मचारीलाई अनुसन्धान गर्नको लागि रूपन्देही प्रहरीले सहकारी रजिस्ट्रार र कम्पनी रजिस्ट्रार कार्यालयबाट विज्ञ टोली र सिआइबीका अनुसन्धान अधिकृतको सहायता लिएको हो। उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा समेत रहेका पुनलाई गत शुक्रबार काठमाडौँमा पक्राउ गरी बुटोल ल्याइएको हो। प्रहरीले उनीसँगै सोही सहकारीको रकम अपचलनको आरोपमा पोखरामा पक्राउ परेका सहकारीका सचिव कुमार रम्तेल र आइटी प्रमुख भविश्वर अर्याललाई पनि बुटोलमा ल्याएर अनुसन्धान गर्दैछ। बचतकर्ताहरूले रकम फिर्तामा माग गर्दै उजुरी दिएपछि गत फागुन 3 गते सुप्रिम सहकारी बुटोलका अध्यक्ष ओम गुरुङ र भैरुवा शाखा व्यवस्थापक दुर्गा चापागाईलाई पनि प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका सबैलाई जिल्ला अदालत रूपन्देहीबाट हिरासतमा राख्ने अनुमति लिँदै सहकारी विज्ञहरू सहित अनुसन्धान अगाडि बढाइएको रूपन्देही प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौरले जानकारी दिएका छन्। पक्राउ परेका सबैलाई जिल्ला अदालत रूपन्देहीबाट हिरासतमा राख्ने अनुमति लिँदै सहकारी विज्ञहरू सहित अनुसन्धान अगाडि बढिएको रूपन्देही प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौरले बताए। उनले भने ठूलो आर्थिक विषयसँग जोडिएकाले केस भएकाले हामीले मात्रै अनुसन्धान गर्न कठिन हुन्छ। त्यही कारणले कम्पनीको विषय सफ्टवेयर आदि हेर्नुपर्ने भएकाले सहकारी विज्ञदेखि सिआइबीसम्मको मद्दतमा काम गरेका छौँ। उनीहरूमाथि सुप्रिम सहकारीको 78 करोड रकम अपचलन गरेको आरोप छ। उक्त प्रकरणमा मुख्य नायकको आरोप लागेका सहकारीको संस्थापक अध्यक्ष एवं संरक्षक जितेन्द्र बाबु जीवी राई अहिलेसम्म पक्राउ परेका छैनन् भने बुटोलका व्यवस्थापक सागर केसी पनि फरार रहेका छन्। दिपेश पुनलाई इलाका प्रहरी कार्यालय बुटोलको हिरासत कक्षमा राखेर अनुसन्धान भइरहेको छ। सहकारीको संस्थापक सचिव रहेको बेला बचतकर्ताहरूले जम्मा गरेको रकम हिनाबिना गरेको उजुरी परेपछि पुनलाई प्रहरीले पक्राउ गरी अदालतबाट म्याद थप गर्दै अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले बताए। स्रोतका अनुसार पुनले बयानका क्रममा आफू पदाधिकारी भएको नाताले बुटोलमा बेला बेला आउने मात्रै गरेको तर आफूले कुनै पनि रकम हिनाबिना नगरेको बताएका छन्। उनले आफूले आर्थिक विषयमा हस्ताक्षर पनि नगरेको जिकिर गर्दै पदाधिकारी भएको नाताले बुटोलमा आउँदा यस्तो लफडामा परेको गुनासो समेत गरे। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कर्णालीको चिसापानी स्थित कर्णालीको पुलबाट हाम फालेर बेपत्ता भएका एकजना अझै भेटिएका छैनन्। लम्की चुहा नगरपालिका 3 चिसापानीका करिब 30 वर्षका लोकेन्द्र साईको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी कुलदीप चन्दले जानकारी दिए। उनका अनुसार साईको खोजीमा गोताखोर परिचालन गर्ने तयारी भइरहेको छ। सोमबार दिउँसो होली खेल्ने क्रममा 17 जना युवाले पुलबाट हाम फालेका थिए। 16 जना नदीबाट निस्के पनि साई भने बेपत्ता भएका थिए। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँच आयोग 2080ले कारबाहीको सिफारिस गरेपछि अनुसन्धान अधिकारीहरू अदालत जाने तयारी गरेका छन्। आयोगलाई अनुसन्धान अधिकारीमाथि कारबाहीका लागि सिफारिस गर्न सक्ने सम्मको कार्यदेश नभएको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका 4 अनुसन्धान अधिकारी अदालत जान लागेका हुन्। आयोगले दिएको कार्यदेशमा सुन तस्करी प्रकरणमा संलग्न व्यक्तिमाथि थप अनुसन्धान गर्नुपर्ने भएमा थप अनुसन्धान गरी कारबाहीका लागि सिफारिस गर्न सक्ने अधिकार दिएको भए पनि अनुसन्धानमा संलग्न प्रहरी अधिकारीले नै कारबाहीका लागि सिफारिस गर्ने अधिकार नभएको भन्दै उनीहरूले अदालत जाने तयारी गरेका हुन्।
कारदेशमा सुन तस्करीमा संलग्न व्यक्तिहरूमाथि थप अनुसन्धान गर्नुपर्ने भएमा थप अनुसन्धान गर्न र कारबाहीका लागि सिफारिस गर्ने भनिएको छ। कारदेशमा सुनको अवैध तस्करी सम्बन्धी अनुसन्धान गर्ने अधिकारीमाथि नै कारबाहीका लागि सिफारिस गर्नेसम्मको अधिकार आयोगलाई नरहे पनि आयोगले अनुसन्धान अधिकारीमाथि समेत कारबाहीको सिफारिस गरेको सिआइबीका अधिकारीले बताउँछन्। कारबाहीको सिफारिसमा परेका एक अधिकारीका अनुसार अहिले उनीहरू कानुनी व्यवसायीसँग छलफलमा छन्। आफूमाथि भएको अन्याय विरुद्ध कानुनी उपचार खोज्न अब 1-2 दिनमै अदालत जाने तयारी भएको ती अधिकारीको भनाइ छ। नाम उल्लेख नगर्ने शर्तमा एक अधिकारीले भने अनुसन्धान गर्दा कति मानिससँग कुरा गर्नुपर्छ, कति मानिससँग भेट गर्नुपर्छ, अनुसन्धानका क्रममा पीडित फिसिङ समेत गर्नुपर्छ, त्यो अनुसन्धानको मेथोडोलोजी पनि हो। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अध्यागमन विभागलाई विमानस्थलमा यात्रुलाई सहज सेवा दिन निर्देशन दिएका छन्। मङ्गलबार कालिका स्थानस्थित विभागको कार्यालय विभागका सबै कर्मचारीलाई एकै स्थानमा राखेर मन्त्री लामिछानेले रेमिटान्स पठाएर देशको अर्थतन्त्रमा योगदान दिने श्रमिकलाई विमानस्थलमा जाँदा आउँदा गरिने अमर्यादित र अभद्र व्यवहार नगर्न तथा आवश्यक दुःख कष्ट र हैरानी दिने प्रवृत्तिमा तत्काल सुधार गर्नुस् विभागलाई निर्देशन दिँदै लामिछानेले भने केही खराब मान्छेका कारण सबै इमान्दारले दोष पाउने गरेको भन्दै उनले खराबलाई बेलेमा चिनेर इमान्दारलाई प्रोत्साहन गर्नुपर्ने समेत बताएका छन्। अध्यागमनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रविधि मैत्री बनाउनु पर्ने उनले जोड दिएका छन्। जनशक्तिलाई पर्याप्त तालिम तथा कार्यस्थललाई स्रोत साधन सम्पन्न बनाउन केही चुनौती रहेको भए पनि प्रयास जारी राख्ने उनको भनाइ छ। दलीय आबद्धताका कारण कसैले पनि संरक्षण गर्छ भन्ने नसोच्न उनले चेतावनी दिए। कार्यक्रममा गृह सचिव एकनारायण अर्यालले सकारात्मक सोचाइ र व्यवहारका साथ सेवा दिन प्रविधि मैत्री बन्न मनसायपूर्ण गल्ती नगर्न निर्देशन दिए। विभागका महानिर्देशक कोशरी निरुवालाले विभागको काम कारबाही समस्या र चुनौतीबारे जानकारी गराएका थिए। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनबाट हठात हट्नु परेपछि नेपाली काङ्ग्रेस फेरि एकपटक नराम्रोसँग तिर्मलिएको छ। यसअघि काङ्ग्रेस सभापति शेरबहादुर देउवाको हात नजिक आइपुगेको सत्ताको बागडोर माओवादीका अध्यक्ष प्रचण्डले बालकोट पुगेर जिल्लाएका थिए। यो पटक पनि काङ्ग्रेस फेरि त्यसै गरी जिल्लिएको छ। सत्ता गठबन्धनको मस्त निद्रामा सुतेको नेपाली काङ्ग्रेसले त्यो बिहानको झलमल्लपछि मात्रै थाहा पायो आफू सत्ताबाट कतिखेर उछिटिएको थाहै भएन। केही दिनअघि गोदाबारी महासमिति बैठकबाट गठबन्धन नगर्ने कसम खाएको नेपाली काङ्ग्रेसलाई त्यसको एक साता नबित्दै प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धनबाट किनारा लगाइदिए। प्रधानमन्त्री प्रचण्डले सारा खेल सिद्धाउँदा पनि काङ्ग्रेसका नेताहरू खै कहाँ के गर्दै थिए कुन्नी कसैले पत्तो समेत पाएनन्। बिहानको झलमल्लमा नेपाली काङ्ग्रेसले सत्ताबाट आफूहरू गलहत्तिएको जब थाहा पायो त्यो बेला धेरै ढिला भइसकेको थियो। सत्ता छोड्नु पर्दा काङ्ग्रेसले ठुलै पीडाको महसुस गरिरहेको छ। यसलाई राजनीतिको सामान्य खेल हो भनेर काङ्ग्रेसले पचाउन सकिराखेको छैन। त्यसैले काङ्ग्रेसी जनहरू अस्थिर बनिरहेका छन्। के गर्न हुने हो के गर्न नहुने हो भन्ने कुराको भेउ पाउन सकिरहेका छैनन्। उनीहरूलाई अहिले पनि सत्ताबाट बाहिरिएको सपना जस्तै लागिरहेको छ। अहिलेसम्म पनि उनीहरूमा सत्ताको धङधङ्गे हट्न सकिरहेको छैन। उनीहरू अहिले प्रचण्ड धोकेबाज हो भन्दै गाली गरिरहेका छन् त कहिले एमालेको तारिफमा पुल बाँधिरहेका छन्। अर्कोतिर रासपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि निशानाबाजी साधिरहेका छन्। लामिछानेको राजीनामा माग्दै संसद अवरुद्ध गरिरहेका छन्। अझ यसो भनौँ काङ्ग्रेस जसरी पनि प्रचण्ड सरकार तत्काल गिराउन कसम खाएर हात धोएर लागि परेको छ। प्रचण्डलाई सत्ताबाट अलग बनाउनका लागि अहिलेको समीकरणमा रासपा बाहिरिनु पर्नेछ। एमाले सहित निर्माण भएको पछिल्लो गठबन्धनमा रासपा पार्टी निर्णायक हो। काङ्ग्रेसलाई यो राम्रैसँग थाहा छ। त्यसैले पनि उनीहरूले सरकार छोडेको भोलिपल्टदेखि उपप्रधान तथा गृहमन्त्री लामिछानेको राजीनामाको एक सूत्रे रटान लगाइरहेका छन्। कसै गरी लामिछानेलाई सहकारी प्रक्रियामा राजीनामा गर्न बाध्य पार्न सकियो भने सरकार ढल्ने विश्लेषणका साथ काङ्ग्रेस हात धोएर लामिछानेमाथि खनिएको हो। त्यसो त उनी लामिछानेसँग पनि काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव नराखेको होइन, तर उनले काङ्ग्रेसले राखेको प्रधानमन्त्रीको प्रस्ताव स्वीकारेनन्। त्यसपछि हो काङ्ग्रेस आगो भएर लामिछानेको राजीनामाको झोला बोकेर हिँडेको। जो व्यक्तिलाई पहिले आफ्नो पार्टीले प्रधानमन्त्रीको प्रस्ताव गरेको छ उसैले त्यो प्रस्ताव अस्वीकार गर्ने बित्तिकै यो वा त्यो अड्को झिकेर उसैले राजीनामाको गीत गाउँदै हिँडेको
भएको छ। यो कतिको लोकतन्त्रको चरित्र हो त्यो त सबैलाई थाहै छ। काङ्ग्रेस पार्टी आफूलाई लोकतन्त्रको पर्यावचनीय नि ठान्छ, तर आफूले प्रधानमन्त्रीमा प्रस्ताव गर्दा त्यही व्यक्ति ठिक हुने, आफ्नो प्रस्ताव अस्वीकार गर्ने बित्तिकै आरोप थिए। त्योभन्दा लोकतान्त्रिक संस्कार अरू के हुन सक्छ? काङ्ग्रेसले भुटानी शरणार्थी प्रकरणमा कस्तो राजनीतिक नैतिकता निर्वाह गर्यो भन्ने कुरा सबैलाई घाम जस्तै छर्लङ्गै छ। पूर्व गृहमन्त्री एवं नेता बालकृष्ण खाँडमाथि मानव बेचबिखन प्रकरणमा मुद्दा चलेर हिरासतमा राख्दा समेत पार्टीमा सामान्य प्रश्न समेत उठाएनन्। उल्टै धौटीमा छुटेर फर्किँदा काङ्ग्रेसले उनलाई कुनै युद्ध जितेर आएको योद्धालाई झैँ फुलमाला लगाएर स्वागत गर्यो। खाँड अहिले पनि काङ्ग्रेस पार्टीमा ठाटका साथ हिजोको जस्तै भूमिका निर्वाह गरिरहेका छन्। पार्टीमा उनको सम्मानमा अलिकति पनि कम भएको छैन। काङ्ग्रेस नेता एवं पूर्व मन्त्रीहरू कर्मश ज्ञानेन्द्र बहादुर कार्की र मोहनबहादुर बस्नेत विरुद्ध टेराम्याक्स प्रकरणमा अख्तियारले उनीहरूलाई बयानका लागि बोलाएको पनि धेरै समय बितेको छैन, तर काङ्ग्रेसले उनीहरू विरुद्ध पार्टीभित्र वा बाहिर कहिले नैतिकताको प्रश्न उठाउन सकेन। मन्त्रीले झण्डा हल्लाउँदै अख्तियारमा बयान दिन हिँड्दा तत्कालीन प्रमुख प्रतिपक्षले राजीनामा माग गरेको थियो। त्यति बेला एमाले गरेको माग काङ्ग्रेसले सुनेन, तर अहिले आएर सोही पार्टीले चर्को राजनीतिक नैतिकताको कुरा उठाएर गृहमन्त्रीको राजीनामा माग्नु जायज छैन।